नमस्कार। कार्यक्रम अलग धारमा यहाँलाई हामी हार्दिक स्वागत गर्छौँ दर्शकवृन्द। आज हामी नेपाली कांग्रेसभित्र चर्किएको द्वन्द्वमा आजको अलग धारलाई केन्द्रित गरेका छौँ। त लागौँ आजको प्रस्तुतितर्फ। अब आजको प्रस्तुति दर्शकवृन्द, कांग्रेसभित्रको विवाद उत्कर्षमा पुगेको छ। अहिले सभापति शेरबहादुर देउवाले पेलेरै एकपक्षीय निर्णयहरू लिन थालेपछि इतर पक्ष अहिले भड्किएको छ दर्शकवृन्द। एकपक्षीय रूपमा पार्टी विधान विपरीत विभागहरू गठन, केन्द्रीय समितिदेखि पार्टीका सबै तहको कार्यकाल 1 वर्ष थप्ने अनि महाधिवेशनको मिति तोक्नेदेखि विधान नै संशोधन गर्ने सम्मका निर्णयहरू लिएसँगै कांग्रेसको आन्तरिक विवाद अहिले छताछुल्ल हुन थालेको छ दर्शकवृन्द। विवाद मिलाउन वार्ता र छलफल भए पनि सभापति देउवाले अरूको कुरा नसुनी आफू खुसी मन परितन्त्र मच्चाएको आरोप संस्थापन इतर समूहले लगाएको छ। बाँकी अलग धारको यो रिपोर्ट मार्फत कांग्रेसमा देउवाको कमान्ड फितलो, एकपक्षीय निर्णयसँगै पार्टीमा असहजता। गत आम निर्वाचनमा पार्टीको स्थिति खस्किएपछि सुरु भएको नेपाली कांग्रेस भित्रको आरोप प्रत्यारोप उत्कर्षमा पुगेको छ। चारतारे झण्डाभित्रै रहेका कांग्रेसका शीर्ष नेताहरू नै दुई पार्टी जस्तै देखिने गरी समानान्तर बैठकहरूमा व्यस्त हुन थालेका छन्। कार्यकर्तालाई गुटबन्दी नगर भन्दै संगठित हुनुपर्ने नेताहरू समानान्तर गतिविधिमा लागेपछि कांग्रेसको महारोग बनेको गुटबन्दी तल्लो एकाइसम्म फैलिएको छ। कांग्रेसको 13औं महाधिवेशनबाट सभापतिमा निर्वाचित शेरबहादुर देउवाले पार्टी कमान्ड सम्हाल्न नसकेको स्पष्ट देखिएको छ। । 2076 फागुनमा देउवाको 4 वर्ष कार्यकाल समाप्त हुँदैछ। तर पार्टीभित्र सहमति निर्माणको प्रयत्न भइरहेको बेला देउवाले पुस 11 गते बहुमतको आडमा केन्द्रीय समिति मार्फत आफू नेतृत्वको केन्द्रीय समितिको म्याद 1 वर्ष थप्दै 14औं महाधिवेशन 2077 फागुनमा गर्ने एकपक्षीय निर्णय लिएपछि पार्टीका नेताहरू दुई किनारामा बाँडिएका हुन्। वरिष्ठ नेता रामचन्द्र पौडेल र कृष्णप्रसाद सिटौला एउटै मोर्चामा देखिन थालेका छन्। अहिलेको विवादको मूल जड भनेको देउवाले बहुमतको आडमा केन्द्रदेखि तल्लो तहसम्मका समितिको कार्यकाल 1 वर्ष लम्ब्याउनु, तरुण दलको म्याद 6 महिना थप्नु, विधान विपरीत 28 वटा विभागलाई बढाएर 47 वटा पुर्याउनु, महासमितिले मात्र संशोधन गर्न सकिने विधानको क्रियाशील सदस्यता सम्बन्धी प्रावधान हेरफेर र नेपाल विद्यार्थी संघको विधान मिचेर टिके प्रथाबाट नेतृत्व ल्याउन खोज्नु नै रहेको देखिन्छ। यी सबै प्रक्रियामा पार्टीभित्रका समूहहरूको सम्मानजनक उपस्थिति नगराउने देउवाको कार्यशैलीले कांग्रेस निकै असहज मोडमा पुगे जस्तो देखिएको छ। अधिवेशनलाई टार्गेट बनाएर लगभग 2397 जना मान्छेलाई एडजस्टमेन्ट गरेर एउटा के भने विभागको पनि 28 विभागबाट 2 वर्षमा 2 महिनामा गर्नुपर्ने जो विभाग छ 4 वर्ष 2 महिना पुग्ने बाँकीमा 28 वटा विभागबाट बढाएर कतिमा पुर्याइदिनु भयो? 47 वटा विभागमा पुर्याइदिनु भयो। एकातिर त्यो पनि एकदमै भद्रगोल छ। तरुण दलको विषयमा म्याद थप्ने कुरामा 3 वर्षमा सहमति पोखरामा गरेको कुरा हो। त्यसमा म पनि आफू पनि थिएँ सहमति गराउनेमा। जबकि 95 कमिटीलाई 4 जनाको समितिबाट चलाउनु भयो अहिलेसम्म। उहाँले सभापतिजीले त्यसमा कुनै वास्ता राख्नु भएन। तर 3 वर्ष क्रस गर्दाखेरि त्यही 4 जनाको म्याद फेरि अहिले आफ्नो मन खुसी थप्नु भएको छ। नेभी सङ्घको विघटन 8-9 महिना भइसक्यो तपाईँको। त्यो पनि त्यही परिस्थितिमा अहिलेको अवस्थामा त्यो कुरा पनि आइरहेको परिस्थिति छ। र अरू विभागहरूको कुरा गर्नुहुन्छ भने तपाईँको दलित सङ्घको अधिवेशन छैन, किसान सङ्घको अधिवेशन छैन। तपाईँको यो तरिकाले सङ्गठनलाई अलिकति लथालिङ्ग गर्दै आफै जानुभयो। जो 11 गतेको दिनमा धेरै त्रुटिपूर्ण कामहरू र एकपक्षीय ढङ्गले एउटा ग्रुपको नेतृत्व गरेर जो हाम्रो सभापतिजी हिँड्नुभयो
यो नै हाम्रा लागि अहिले तपाईँहरूले क्वेसन सोध्ने क्वेसन जो पाउनु भएको छ यो नै हाम्रा लागि दुर्भाग्य पनि हो। केन्द्रीय कार्य समितिलाई चाहिँ विधानको मौजुदा व्यवस्था परिवर्तन गर्ने चाहिँ अधिकार हुँदैन। यदि केन्द्रीय कार्य समितिले विधानको कुनै धारालाई निलम्बन गर्नु छ भने त्यो निर्णय गर्न सक्छ, तर त्यो निर्णय गरेपछि त्यसलाई महासमितिको बैठकबाट पास गर्नुपर्छ। अहिले हाम्रो 14औं महाधिवेशनभन्दा अगाडि महासमितिको बैठक बस्ने सम्भावना छैन। अधिवेशनको वर्ष चाहिँ महाधिवेशनको बैठक बस्दैन। त्यसैले अहिले केन्द्रीय कार्य समितिले जुन धाराहरू निलम्बन गरेको छ त्यो निलम्बन गरेका धाराहरूलाई विधिपूर्वक महासमितिबाट पास गर्ने अवस्था छैन। धाराहरू चाहिँ ती निलम्बन भएका छन् जसले 14औं महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्छ। त्यसैले हामीले के भनिरहेको हो भने विधानलाई चाहिँ परिवर्तन गर्ने अथवा विधानभन्दा माथि न बहुमत हुन्छ न सभापति हुन्छ। पौडेल र सिटौलाको समूह केन्द्रीय कार्य समितिको बैठकमा उपस्थिति नै नहुने परिस्थिति निर्माण भएको छ भने महामन्त्री शशाङ्क कोइराला लगायतका पदाधिकारी समेत बैठकहरूमा जान नसक्ने अवस्थामा पुगेका छन्। देउवाले पार्टी कब्जाको रणनीति लिँदै जाने हो भने अझ विस्फोटक स्थिति नआउला भन्न सकिन्न। विधान मिच्ने अधिकार पार्टी सभापतिलाई पनि नभएको केन्द्रीय सदस्यहरू बताइरहेका छन्। महाधिवेशनको प्रक्रिया प्रारम्भ गर्ने सवालसँग यो विषय जोडिएको छ। प्रक्रिया प्रारम्भ गर्ने भनेको के हो भन्दा क्रियाशील सदस्य वितरण गर्ने, क्रियाशील सदस्य नवीकरण गर्ने, यो विषयबाट महाधिवेशनको प्रक्रिया प्रारम्भ हुन्छ। त्यो प्रक्रिया प्रारम्भ गर्ने बिन्दुमा नै चाहिँ विधान कुल्चिएको महसुस हामीले गर्यौँ। त्यसो भएर हामीले सभापतिलाई अथवा कार्य समितिलाई चाहिँ त्यसका बारेमा ध्यान आकर्षित गर्न खोजेको हो। विधानमा सदस्यता सम्बन्धी मौजात जुन व्यवस्था छ त्यो व्यवस्था महासमितिले मात्रै परिवर्तन गर्न सक्छ। अहिले महासमितिको बैठक राख्ने अवस्था छैन। त्यस हुनाले यही चाहिँ जुन निर्णय केन्द्रीय कार्य समितिले गरेको भनिएको छ त्यही निर्णयबाट चाहिँ महाधिवेशन प्रारम्भ गर्ने हो भने त महाधिवेशन नै अवैधानिक हुन्छ। त्यसैले यस्तो गम्भीर विषयलाई यो ढङ्गबाट अगाडि नबढाउँ भन्ने हाम्रो भनाइ हो, एउटा कुरा। दोस्रो कुरा, पहिलो र 13औं महाधिवेशनसम्म आइपुग्दा यो लामो यात्रामा महाधिवेशन डिक्लेयर गर्ने कुरा कहिले पनि बहुमतले निर्णय गरेको छैन। निर्वाचित महामन्त्रीजी हुनुहुन्न, निर्वाचित कोषाध्यक्षजी हुनुहुन्न, सभापतिमै लड्नुभएको कृष्णप्रसाद सिटौलाजी हुनुहुन्न, पूर्व महामन्त्री प्रकाशमान सिंहदेखि लगेर पदाधिकारी पनि छैन त्यो बैठकमा। एक लौटी तरिकाले पार्टीलाई म एक्लै हाँकेर जान्छु, कसैका कुरा सुन्दैन भन्ने जो प्रवृत्ति हाम्रो पार्टी सभापति आदरणीय पार्टी सभाजीमा आयो त्यसको यो विकृतिको रूपहरू हो अहिलेको। र त्यसमा हामी एकजुट भन्नै होइन, परिस्थितिले नै तपाईँको एकजुट छँदा पनि त्यो हिजो पनि अहिले पनि तपाईँको एकजुटका साथ होइन। उहाँले त बढी नै गर्नुभयो। कुन चाहिँ पार्टी सभापतिले सबैसँग सल्लाह नगरिकन म्याद थप्नुहुन्छ, कुन चाहिँ पार्टी सभापतिले सबैसँग सल्लाह नगरी क्यालेन्डर निकाल्नुहुन्छ, कुन चाहिँ सभापतिले 28 विभागबाट नियम विपरीत 47 विभाग पुर्याउने कामहरू गर्नुहुन्छ। कहिले भएको नेपाली काङ्ग्रेसको इतिहासमा यत्रो एकदमै तपाईँको के नि मैले जे गरे पनि हुन्छ भन्ने भावना कहिले जागेको थियो नेपाली काङ्ग्रेसमा? अहिले हाम्रो आदरणीय सभापतिमा त्यो जागेको छ। बैठकले महाधिवेशन कार्यतालिका पनि सार्वजनिक गरिसकेको छ, जसमा 2076 पौष मसान्तभित्र पार्टीको अन्तरिम संरचना समायोजन गरिसक्ने, सदस्यता नवीकरण र वितरणका लागि 2076 माघदेखि 2077 वैशाख मसान्तसम्मको समय सीमा तोकिएको छ। नयाँ क्रियाशील सदस्यता र क्रियाशील नवीकरणको नामावलीको अन्तिम सूची तयार गरिसक्नुपर्ने अवधि 2077 आश्विन मसान्तसम्मलाई राखिएको छ। बैठकले गाउँनगर वडा अधिवेशन 2077 मङ्सिर 9 गते, गाउँपालिका तथा नगरपालिका अधिवेशन 2077 मङ्सिर 11 गते, प्रदेशसभा क्षेत्रीय अधिवेशन 2077 मङ्सिर 15 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन 2077 मङ्सिर 17 गते, जिल्ला अधिवेशन 2077 मङ्सिर 25 गते, प्रदेश अधिवेशन 2077 पौष 15 गते, केन्द्रीय महाधिवेशन 2077 फागुन 7, 8, 9 र 10 गते काठमाडौँमा गर्ने निर्णय गरेको छ। 11 गतेको बैठकमा वार्ता समितिका साथीहरूले पनि छलफल गरिराख्नु भएको थियो। सभापति स्वयं पनि अग्रसरता लिइराख्नु भएको थियो। उहाँले चाहिँ वार्ता समितिका साथीहरूलाई तपाईँहरूका के डिमान्ड हुन् त, तपाईँहरूको साझेदारी पार्टीभित्र सुनिश्चित गर्नलाई असहमत पक्षले पनि चाहिँ पार्टीभित्र पर्याप्त भूमिका पाउनुपर्छ भन्ने तथ्यलाई स्थापित गर्नका लागि पनि मैले गर्नुपर्ने के हो म गर्न तयार छु, ल आउनुहोस्
समितिको बैठकमा भनेर उहाँले भन्नुभयो। अरू साथीहरू चाहिँ अर्को ठाउँमा चाहिँ बसिराख्नु भएको थियो। जब त्यहाँ साथीहरूले चाहिँ सहमति भएन, अब बैठकमा नजाने भन्ने निर्णय गरेको कुरो चाहिँ बाहिर आयो अनि केन्द्रीय समितिको बैठकमा प्रस्ताव बहुमतबाट पारित भयो। सहमतिको नजिक पुगिसकेको अवस्था हो र केही कुरा हामी आफूले पनि मिलाएको थियौँ। अन्तिममा सभापतिजीले पनि एउटा कुरा मिलाइसकेपछि ल अब सहमति हुने भयो भन्ने खालको एक किसिमको उत्साह हामीमा पनि जागेको थियो। तर हटाहट तपाईँको 11 गतेको दिन जबकि एउटा समूह मात्रै होइन, वास्तवमा हिजोको तपाईँको संस्थापन पक्ष पनि हो, यो त्यो पक्षलाई सबैलाई छोडेर एकैचोटि तपाईँको के गर्न थाल्नुभयो भने उहाँले तपाईँको विधानका धाराहरू भर्खर 1 वर्ष विधान भएको छैन अनि 14औं महाधिवेशनलाई दृष्टि गरेर आफ्नो अनुकूल बनाउने गरेर उहाँले जो धाराहरू निलम्बन गर्नुभयो, वास्तवमा यो अत्यन्त ठुलो आपत्तिजनक काम उहाँले गर्नुभयो। क्यालेन्डर ठिक छ, तिमीहरूले मागेको हो भन्नुहुन्छ, रामचन्द्र पौडेल वरिष्ठ नेताले माग्नु भएको पनि उहाँलाई एकचोटि देखाउनु परेन। हामीले मुक्सिरको महिनाको क्यालेन्डर तयार गऱ्यौँ, फागुनमा नगर्नुहोस् है, फेरि फागुनमा बाइचान्स केही भवितव्य पर्यो भने यो हुन सक्दैन भन्दै उहाँले फागुनमै क्यालेन्डर लिएर आउनुभयो। काङ्ग्रेसभित्रको झगडाको कारण यति मात्र होइन, संगठनात्मक भागबण्डा पनि मुख्य विषय बनेको देखिन्छ। तरुण दल नेवी सङ्घमा गुटगत भागबण्डाको विषय सर्किँदो छ। भलै तरुण दलको 6 महिना समय सीमा थपिए पनि नेवी सङ्घ के हुन्छ भन्ने कुरा उत्तिकै अन्योलमा छ। सभापतिले कुरा नसुनेको आरोप बढ्दो छ। उहाँहरूले 40% भन्दै हुनुहुन्छ, त 40% साथीहरूलाई चाहिँ कुनै पनि ठाउँमा चाहिँ एडजस्ट गर्ने बारेमा पार्टी सभापति चाहिँ उदार नै हुनुहुन्छ। अब सिटौलाजी पनि गएको महाधिवेशनमा प्रतिस्पर्धा गर्नुभएको थियो, उहाँको पनि चाहिँ भूमिका पार्टीभित्र छ र त्यसलाई पनि चाहिँ यथोचित मान्यता दिनुपर्ने या चाहिँ सम्मान गर्नुपर्ने चाहिँ आवश्यकता छ। त्यसलाई पनि पार्टी सभापतिजीले म सिटोलोजीसँग कुरा गर्छु, छलफल गर्छु र यो कुरालाई चाहिँ टुङ्ग्याउला, आउनुहोस् भनेर चाहिँ भन्नुभयो। तर अब उहाँहरूले चाहिँ अब कुरा मिलेन, त्यस कारण आउनुहुन्न भन्ने किसिमको खबर आएर उहाँहरू चाहिँ बैठक स्थल उहाँहरूले जहाँ छलफल गरिराख्नु भएको थियो त्यहाँबाट अब कुरा मिलेन, अब बैठकमा नजाने भनेर निर्णय गरेर जानुभयो भनेपछि अनि चाहिँ बहुमतले गर्नुपर्ने अवस्था आयो। तर बहुमतले निर्णय भयो भन्ने बित्तिकै कुनै विवादास्पद निर्णय भएको छैन। काङ्ग्रेसमा देखिएको यो विवादले महाधिवेशन लाग्यो भन्ने प्रश्न हुन्छ। विवाद समाधान गर्न वार्ता टोली पनि सक्रिय भएको छ। महाधिवेशन सम्पन्न नहुँदासम्म यो विवाद मिल्छ भन्नेमा केन्द्रीय सदस्यहरू पनि ढुक्क छैनन्। हो दर्शकवृन्द, संस्थापन इतर समूह सभापति देउवाले पार्टी हाँक्न नसकेको निष्कर्ष निकाल्दै नेतृत्वको विकल्प खोज्न केन्द्रित भएको छ। अहिले महाधिवेशनको रौनक पार्टीमा सुरु भएसँगै अघिल्लो महाधिवेशनमा साथ दिएका सिटौला पक्ष यसपटक देउवा खेमालाई सहयोग नगर्ने स्थितिमा पुगेको छ। 4 बुँदे ध्यानाकर्षण पत्र बोकेर पुस 15 मा सिटौला बुढानीकण्ठ पुगेसँगै यस्तो आकलन गर्न गाह्रो छैन। दर्शकवृन्द, यता सभापति बन्ने लोभमा देउवालाई सघाएका महामन्त्री शशाङ्क कोइरालाले पनि त्यो अनुरूप वातावरण नपाएपछि ब्याक टु पौडेल नै भएका छन्। अहिले फेरि काठमाडौँमा भेला भएका जिल्ला सभापतिहरू पनि देउवा एक्लाउने अभियानमा जोडिएका छन्। दर्शकवृन्द, अब देउवाको खेल के हुन्छ त्यो भन्ने हेर्न बाँकी नै छ। बाँकी अलग धारको यो रिपोर्ट मार्फत फेरि नेतृत्वमा आउने देउवाको दाउ, देउवा विरोधी मोर्चा झनै सङ्गठित। काङ्ग्रेसको अहिलेको विवाद 14औं महाधिवेशन केन्द्रित पनि हो। 2074 सालमा 3 तहको निर्वाचनमा हार बेहोरे पश्चात देउवालाई नैतिकताको आधारमा सभापति पदबाट राजीनामा दिनेदेखि विशेष महाधिवेशनका लागि समेत दबाव सृजना भइरहेको छ। देउवाको एकपक्षीय निर्णय पनि फेरि पार्टीको कमान्ड सम्हाल्ने रणनीतिकै एक हिस्सा हो। कार्यकर्ताले मन पराउने भन्दा पनि आफ्नो अनुकूल विधान पनि ढाल्ने, आफ्नो अनुकूल विभाग पनि गठन गर्ने, नियम कहिले हो भन्ने कुरा पनि नसोचिदिने,
यी सबै कुराले गर्दाखेरि समस्या कहाँनिर परेको छ भने अनि 14औं महाधिवेशनमा किनभने म मात्रै हुँ भन्ने जो उहाँले एउटा परिस्थिति देखाउनु भएको छ 11 गतेको पुस 11 गतेको बैठकको निर्णयबाट मभन्दा अरू कोही हुनै सक्दैन, मैले जे गरे पनि हुन्छ पार्टीमा, यो पार्टी वास्तवमा मैले भनेअनुसारको अर्डरमा चल्छ भन्ने जो उहाँको अलिकति त्यो परिस्थिति देखिएको छ, त्यो भावना देखिन्छ 11 गतेको बैठकले। त्यसले गर्दाखेरि अलिकति गाह्रो अप्ठ्यारो उहाँले 14औं महाधिवेशनलाई टार्गेट बनाउने हो भन्ने कुरा 11 गतेको पुसको निर्णयबाट स्पष्ट देखिएका कारणले नै हामीले अहिलेको बेलामा पार्टी सभापतिज्यू सबै साथीहरूसँग छलफल गरेर उहाँलाई पनि अनुरोध गरेरै भनौँ अरू शब्दभन्दा यो 11 गतेको निर्णयलाई सच्याएर पुनः नयाँ मार्गबाट सबैको सहमतिका साथ अगाडि जाने वातावरण बनाउनु पर्छ। वैधानिक व्यवस्था कार्यान्वयन गरेर चाहिँ अगाडि बढ्ने कोसिस गरियो भने यसमा कुनै पनि समस्या छैन। वैधानिक जे व्यवस्था हो त्यो व्यवस्थालाई कार्यान्वयन गरिदिनुहोस् अनि त्यसको इनिसिएट गर्नुहोस्, त्यसको नेतृत्व गर्नुहोस् भनेर हामीले सभापतिज्यूलाई भनेको। वैधानिक व्यवस्था कार्यान्वयन गरिदिन पनि समस्या हुने भएपछि त त्यो त जटिल समस्या हो भनेर मान्नु पर्यो नि। त्यसैले विधानभन्दा सबै तल हुन्छ। हाम्रो पार्टी सभापति अथवा हाम्रो शीर्ष नेतृत्व नेपालको राजनीतिमा धेरै योगदान गरेको नेतृत्व, उहाँहरूले जति मैले जीवनकालभरि सङ्घर्ष गरेँ भने पनि त्यो त्यति चाहिँ योगदान म गर्न सक्दिनँ। त्यस्तो चाहिँ योगदान गरेको हाम्रो नेतृत्व छ। हाम्रै सभापतिको नेतृत्वमा नेपालमा निर्वाचन भयो होइन, चाहिँ भनेको देशलाई उहाँले त्यत्रो ठुलो उपलब्धि दिलाउनु भयो। त्यसकारण म मेरो सभापतिलाई सम्मान गर्छु, तर सम्मान गर्दा गर्दै म मेरो सभापतिलाई विधानभन्दा माथि बसेर पार्टी चलाउने सुविधा दिन सक्दिनँ। 13औं महाधिवेशनमा देउवालाई साथ दिएका पौडेल र उनी पक्षधर प्रष्ट विपक्षमा देखिनु देउवाका लागि राम्रो संकेत भने होइन। पौडेल पक्षबाट निर्वाचित महामन्त्री बनेर देउवासँग नजिक भएका शशाङ्क कोइराला पनि देउवा विरुद्ध खेमामा उभिनाले विषय अझ जटिल बनेको छ। गच्छदार समूहको साथ कतिको दरिलो हुन्छ हेर्न बाँकी नै छ। निरन्तर बीपी पुत्र शशाङ्क निवास महाराजगञ्जमा बढ्दो संस्थापन इतर समूहको बैठक र छलफलले सभापति देउवा विरुद्धको मोर्चाबन्दी कस्तो हुँदैछ भन्ने स्पष्ट बुझाउँछ। अहिले सिटौलाजी र चाहिँ रामचन्द्रको बिचमा समझदारी हुन्छ भने पनि त्यसलाई चाहिँ हामीले अन्यथा लिने गरेका छैनौँ। हामीलाई खास दुःख लागेको कुरो के हो भनेपछि पार्टीको कमिटीभित्रै पार्टीको बैठकभित्रै नआउने, पार्टीको बैठक राख्नुभन्दा अहिले अगाडि पूर्ववतै सबै निर्णय टुङ्ग्याएर मात्रै पार्टीमा चाहिँ बैठक राख्नुपर्छ भन्ने मान्यताले पार्टीका केन्द्रीय समितिका जिम्मेवार साथीहरूको अभिव्यक्ति स्वतन्त्रता, निर्णयमा चाहिँ योगदान गर्नुपर्ने उनीहरूको दायित्वलाई पनि चाहिँ प्रभावित गर्छ र पार्टीको जुन प्रजातान्त्रिक मूल्य पद्धति छ, जुन कुराका लागि, जुन प्रजातन्त्र र लोकतान्त्रिक मूल्यका लागि हामी लडा छौँ त्यो पनि यसले कमजोर हुन्छ। हामी के चाहन्छौँ भनेपछि कसैले पनि पार्टीको बैठकलाई बहिष्कार गर्नुपर्ने आवश्यकता छैन। पार्टीको मिटिङमा आउँ, पार्टीभित्र छलफल गरौँ र कसैको बिचमा गठबन्धन भएको छ भने पनि त्यसलाई पनि चाहिँ हामीले अस्वाभाविक मानेका छैनौँ। तर चाहिँ के हो भने त्यो पार्टी अधिवेशनको प्रक्रियामा त्यस्ता साथीहरू चाहिँ सामेल भएर संलग्न भएर यदि उहाँहरू चाहिँ त्यस्तो गठबन्धन बनाएर अगाडि बढ्नुहुन्छ भनेपछि त्यो महाधिवेशनमा महाधिवेशन प्रतिनिधिहरूले कसलाई जिताउने कसलाई हराउने भन्ने कुरा तय गर्ने कुरा हो। सहमतिका लागि बैठकहरू पटक पटक भइरहेका छन्। अप्रत्यक्ष कुराकानीमा नेताहरूले पार्टी बचाउन अहिलेको विकल्प अपरिहार्य भएको दाबी पनि गर्न छाडेका छैनन्। कुरा नमिली एक ठाउँमा बसेर केन्द्रीय कार्यसमिति बैठक बस्ने स्थिति पनि रहेको छैन। कांग्रेस केन्द्रीय बैठकमा भूराजनीतिक शक्तिको प्रभाव पर्यो भन्ने विश्लेषण पनि चौतर्फी भइरहेको छ। सार्थक शिकायत छ भने त्यसलाई हामी करेक्सन गर्न तयार छौँ, त्यसमा केही ठुलो कुरा होइन। हामी एकै परिवारभित्रका एकै पार्टीभित्रका मान्छे हौँ। कतिपय हाम्रा नेताहरूको त चाहिँ 60-70 वर्षदेखिको सँग छ। हामीले नै पनि 40-45 वर्षदेखि त हामी नै आफ्नो नेताहरूसँग चाहिँ हिँडिरहेका छौँ, बसिरहेका छौँ। हामी नै 40-50 वर्षसम्म उहाँहरूसँग चाहिँ सङ्गतमा छौँ भनेपछि हाम्रो यो परिवार हो। परिवारको कुरो परिवारैभित्र टुङ्ग्याउनु पर्छ, बसेर टुङ्ग्याउनु पर्छ, छलफल गरेर टुङ्ग्याउनु पर्छ। जगहसाई गर्नुहुन्न, विवादलाई चाहिँ बढाएर लैजाने काम गर्नुहुन्न, विवादलाई खुम्च्याउनु पर्छ। अहिलेको अवस्थामा कम्युनिस्ट अधिनायकवादबाट जुन मुलुकलाई खतरा छ त्यो खतरासँग चाहिँ पार्टी संयुक्त रूपमा चाहिँ पार्टी एक भएर चाहिँ लड्नुपर्ने अवस्था छ। अरू पार्टीहरू अरू जनतालाई पनि साथमा लिनुपर्ने बेलामा हाम्रै साथीहरूले
इन्टरभ्यू दिएर टेलिभिजनमा बोलेर पार्टी सभापतिले चाहिँ भारतको आफ्नो सिमानाको कुरो गर्दाखेरि पनि चित्त दुखाउने कुरा आउनु भएन। पुस 15 गते सिटौलाले देउवा निवास बुढा नीलकण्ठ पुगेर 4 बुँदे ध्यानाकर्षण पत्र दिएसँगै देउवा सिटौला टकराव अझ बढेको छ। गिभ एन्ड टेकको विवाद समाधान भइसके पनि सभापति नै सहमति उल्ट्याउन लागि परेको असन्तुष्ट पक्षबाट वार्ता गरिरहेकाहरूको आरोप छ। तर सधैँ वार्ताबाट भागेर सभापति देउवासँग सहमति गर्न भने सजिलो छैन। अहिलेको विवादको झिल्को देउवालाई एक्लो बनाएर महाधिवेशनमा नेतृत्व परिवर्तन गर्ने खेल हो भन्दा फरक पर्दैन। हुन त काठमाडौँमा जिल्ला सभापतिहरू एकजुट भएर भेला भएको यो पहिलो पटक भने पक्कै पनि होइन। यसअघि पनि ककनीमा उनीहरू भेला भएका हुन् दर्शकवृन्द। तर यसपटक संस्थापन इतर जिल्ला सभापतिहरू काठमाडौँ आएसँगै पौडेल सिटौला मनसाय खुल्दै गएको छ। अहिले प्रभावशाली नेताहरूले बैठकमा उपस्थिति जनाउनु, देउवाले त्यसलाई रोक्न खोज्नुले पनि कांग्रेस पार्टीभित्रको अबको आन्तरिक राजनीतिको खेल कता जान्छ त्यो भने हेर्न बाँकी नै छ दर्शकवृन्द। बाँकी अलग धारको यो रिपोर्ट मार्फत कांग्रेस जिल्ला सभापतिहरूको सक्रियता, 4 बुँदामा देउवाको ध्यान आकर्षण। केन्द्रीय कार्य समितिको बैठकमा विवाद चलिरहँदा संस्थापन इतर पक्ष जिल्ला सभापतिहरूलाई केन्द्रीय कार्यालय सानेपामा डाकेर संस्थापन पक्षलाई काउन्टर दिन लागि परेको छ। परामर्श बैठक भनिए पनि 14औं महाधिवेशनलाई केन्द्रमा राखेर संस्थापन पक्षसँग गिभ एन्ड टेकको एजेन्डामा एकस्वर बनाउन सभापतिहरूको भेला डाकिएको बुझ्नलाई समस्या छैन। हिजोको दिनमा कसरी यो पार्टी आयो र आज कसरी गयो भन्ने कुरा मात्रै एउटा खालको ख्याल गर्नुपर्छ। हिजो चाहिँ कुनै दिन चाहिँ हाम्रो आदरणीय सभापति शेरबहादुर देउवाज्यूले 11 महिना 9 महिना पार्टी कार्यालयमा सबै कुरा मिटिङ बहिष्कार गरेर बस्नु पनि भएको। त्यसकारण त्यो भन्दा पनि त्यही कुरालाई दोहोऱ्याउनु भन्दा पनि अहिले कुन कुन कुरा चाहिँ हामी जाँदैछौँ। आज वास्तवमा इतिहासमै नभएको, नेपाली काङ्ग्रेसमा इतिहासमै नभएको अल्पमत र बहुमतमा विधान पास भएको छ र अल्पमत बहुमतको चाहिँ सिद्ध गरेर जुन खालको चाहिँ महाधिवेशनको डेट डिक्लेयर भएको छ र विषयवस्तु जुन खालको धाराहरू निलम्बन गरेको छ त्यसको बारेमा चाहिँ नीतिगत कुरामा चाहिँ पार्टीलाई डोर्याउनुपर्छ। यो विधिभन्दा बाहिर, विधानभन्दा बाहिर पार्टी सञ्चालन गर्न उहाँहरू उद्धत भएको देखिएर नेताहरूले यो विषयमा फरक धारणा राख्नुभयो। केन्द्रीय समितिमा बहुमतको नाममा जे निर्णय गर्नुभयो नेताहरूले फरक धारणा राख्नुभयो र उहाँहरूले हामीहरूलाई केन्द्रीय कार्यालयमा आमन्त्रण गर्नुभयो। हामी यो एजेन्डाको विषयमा तल्लो तहमा, जिल्ला कार्य समितिको तहमा, त्योभन्दा पनि तलका साथीहरूसँग छलफल गरेर पार्टीलाई बलियो कसरी बनाउन सकिन्छ भन्ने कुरा बडो घनीभूत रूपमा छलफल गरेर अहिले हामी बैठकमा सहभागी भइरहेका छौँ। सहमतिको प्रयास गर्ने, मेलमिलापको प्रयास गर्ने, समस्या कहाँ छ त्यो समस्यालाई हल गर्ने प्रयास निरन्तर जारी छ। बहिष्कार भनेको के हो भने हामी पार्टीबाट बाहिर भयौँ भन्ने होइन, पार्टीभित्र विधिको बाटोलाई बलियो बनाउन, विधिसम्मत बाटोबाट अगाडि बढ्नका लागि हामीले दिएको एउटा नैतिक दबाब पनि हो। यो विशेष गरेर विधान विपरीत अघि बढिरहेका सभापति देउवालाई काउन्टर मुभको रूपमा यो भेलाको उपयोग वरिष्ठ नेता रामचन्द्र पौडेल लगायतको टिमले गर्न खोजेको देखिन्छ। रामचन्द्र पौडेल र महामन्त्री शशाङ्क कोइरालाले सबै जिल्लाको सभापतिहरूलाई बोलाएको भनिए पनि बैठकमा संस्थापन इतर पक्षका 40 भन्दा बढी जिल्लाका सभापतिहरूको उपस्थिति रहेको बुझिएको छ। पुस 11 गते देउवाले गरेको एकलौटी निर्णयलाई सभापतिहरूको भेलाले आपत्ति जनाएको बैठकमा सहभागीहरूले बताएका छन्। यस्तै पार्टी विधान सम्पत नचलेको भन्दै सभापतिहरूको भेलाले आपत्ति जनाएको छ। बैठकले केन्द्रीय कार्य समितिको विवाद मिलाउन प्रकाशमान सिंहको वार्ता टोलीलाई थप सक्रिय बनाउने निर्णय समेत गरेको छ। 77 जिल्ला सभापतिहरूलाई आमन्त्रण गरेर अहिले हाम्रो नेपाली कांग्रेसको चाहिँ पार्टीमा जुन एउटा गतिरोध देखिएको छ, बैठक रोकिएको छ, बैठकमा चाहिँ तपाईको सहभागी एक पक्षले लिने काम भएको छैन, उहाँहरू अनुपस्थित रहनु भएको छ
होइन। त त्यसपछि अर्को पक्षले संस्थापन पक्षले चाहिँ त्यसलाई चाहिँ तपाईँको चाहिँ बहुमतको आडमा निर्णयहरू गरिरहनु भएको छ र त्यस विषयमा अब हामीले कसरी जाने के गर्ने भन्ने चाहिँ कुराहरू तपाईँको चाहिँ परामर्श लिनुको लागि रामचन्द्र पौडेल र चाहिँ शशाङ्क कोइराला उहाँहरूले तपाईँको चाहिँ हामीलाई बोलाएको हो। यो भेला देउवा पक्षलाई भने अपाच्य भएको छ। शनिबार पौडेल समूहसँग भएको छलफलमा भेला रोक्न देउवा पक्षले प्रयास गरे पनि विफल भएको थियो। छलफल गराउन अग्रसर भएको समूहले भने देउवा समक्ष खतरा घण्टी बजाउन सफल भएको दाबी गरिरहेका छन्। यसलाई टिकाउन भने चुनौती रहेको उनीहरू स्वीकार गर्दछन्। यता बैठकले 4 बुँदामा ध्यानाकर्षण गराएको छ। पार्टीले लिने प्रत्येक निर्णय विधानसम्मत हुनुपर्नेदेखि महाधिवेशन जस्तो महत्त्वपूर्ण अवसरलाई सबैलाई स्वीकार योग्य बनाउन सबैको सहमति आवश्यक भएको विषय समेटिएको छ। पार्टी सदस्यता वितरण कार्यलाई चाँडोभन्दा चाँडो शुभारम्भ गर्नुपर्नेदेखि पार्टीभित्रको कार्य सम्पादन प्रक्रिया सहमति, सहकार्य, सह अस्तित्व तथा समझदारीका आधारमा गर्नुपर्ने उल्लेख छ। नेतृत्वको कार्यशैलीले गर्दाखेरि, नेतृत्वको विभिन्न किसिमको तपाईँको चाहिँ त्रुटिहरूले गर्दाखेरि नेपाली कांग्रेसले विगतमा स्थानीय तहको निर्वाचन, प्रदेश तहको निर्वाचन र सङ्घीय निर्वाचनमा तपाईँको चाहिँ पराजय भोग्नु पर्यो होइन। त त्यस कारणले के भन्दाखेरि त्यो पराजयलाई चाहिँ मूल्याङ्कन गर्दै आगामी चाहिँ राष्ट्रिय महादेशमा चाहिँ सक्षम नेतृत्व चाहिँ तपाईँको चाहिँ हुनुपर्छ, सक्षम नेतृत्वलाई स्थापित गर्नुपर्छ भन्ने चाहिँ त्यो मुद्दा अब तपाईँको यो अगाडि बढ्छ, यो एजेन्डा अगाडि बढ्छ। पौडेल समूह, कोइराला परिवार, तेस्रो ध्रुव सिटौलासम्म एक भएर गराएको सभापति बैठकको उद्देश्य गहन नै देखिन्छ। विगतमा गिरिजा प्रसाद कोइराला र सुशील कोइराला सभापति हुँदा देउवाले जसरी हैरानी दिएका थिए, पौडेल सिटौलाले अहिले त्यही अस्त्र प्रयोग गरेको देखिँदैछ। कांग्रेसमा अहिले देखिएको विवादको समाधान खोज्ने दायित्व पार्टी सभापति देउवाकै हो। एक कदम पछि हटेर भए पनि देउवा पार्टीको द्वन्द्व समाधानमा अग्रसर हुनु नै उपयुक्त हुन्छ। हो दर्शकवृन्द, कांग्रेसको प्रतिपक्षी दलको हैसियत गुम्ने लाग्दा जनताको आवाज कुण्ठित बनाउन सरकार लागि पर्दा बेथिति र भ्रष्टताले समाज शिथिल भइरहँदा कांग्रेस भने आफै सिकिस्त हुनु नेपाली राजनीतिका लागि सुखद पक्कै होइन। दर्शकवृन्द, यो थियो आजको अलगधारको रिपोर्ट, जसलाई हाम्रा सहकर्मी रोमन आचार्यले तयार पारेका हुन्। यदि अलगधारलाई कुनै नयाँ सूचना, घटना, रोचक तथ्यहरू छन्, सल्लाह, सुझाव र प्रतिक्रियाहरू छन् भने यहाँहरूले हामीलाई दिन सक्नुहुनेछ। 40065336मा कार्यालय समयमा बिदाको दिन बाहेक यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। यदि मोबाइलमा सोझै सम्पर्क गर्न चाहनुहुन्छ भने हाम्रो मोबाइल नम्बर हो 9802002006। त्यस्तै यहाँहरूले हामीलाई इमेल मार्फत पनि जानकारी गराउन सक्नुहुन्छ। त्यसका लागि अलगधार इमेल च्यानल्स @gmail.com मा यहाँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यस्तै यहाँहरूले हामीलाई ट्विटर र फेसबुक मार्फत पनि फलो र लगअन गरेर हेर्न सक्नुहुनेछ। हस् त, आजको अलगधारको प्रस्तुति यति नै। अलगधारको सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार।